नमस्कार सबैजनालाई। आज हामी पास बाई रिफरेन्सको बारेमा पढ्न गइरहेका छौँ। पास बाई रिफरेन्स, योभन्दा अगाडिको भिडियोमा हामीले के पढाएको थियौँ भने पासिङ आर्गुमेन्ट टु द फङ्सन। Passing argument to the function. अब अस्ति हामीले पढेको के पढेको थियौँ भने पास बाई भ्यालु। आज हामी के पढ्न गइरहेछौँ, पास बाई रिफरेन्स। अब यसमा डिफ्रेन्स के हो भन्दाखेरि, पहिला हामीले पढ्दाखेरि पास बाई भ्यालुमा हामीले के गरेको थियो भन्दाखेरि पास बाई रिफरेन्स रिफरेन्स ओके अलिकति हामीले प्रिभियस भिडियोमा गरे हेर्छौँ। कन्ट्रोल हो पास बाई भ्यालुमा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले के गरेको थियो भन्दाखेरि यहाँ एक्स र वाईको भ्यालु पास गरेको थियो, एक्स र वाईको भ्यालु पास गरेको थियो, अनि त्यो त्यसपछि अनि एक्सचेन्ज गरेर यहाँ आएर हेर्दाखेरि एक्स र वाई त जस्ता त्यस्तै थियो, तर यसले भने चाहिँ ए र बीमा चाहिँ भ्यालु मात्र पास गरेको थियो है, आफै पास भएको थिएन, भेरिएबलै पास गरेको थिएन, भ्यालु मात्र पास गरेको थियो। ओके, एक्स एन वाई आर पासिङ पासिङ दि भ्यालु इन पास बाई भ्यालु पास बाई भ्यालु। अब डिफ्रेन्स कहाँ आउँछ तपाईँहरूलाई म भन्छु ल, पास बाई रिफरेन्समा डिफ्रेन्स सुरुदेखि गरौँ। यही प्रोग्राम हामी सुरुदेखि गर्छौँ। मैले प्रोग्राम लेखिसकेको छ यो पास बाई रिफरेन्सको। अब यो पास बाई रिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँको यो यहाँ हेर्नु ल, मैले यहाँ के गरेको छ भने एक्सको भ्यालु 5 छ, वाईको भ्यालु 3 छ। एक्सको भ्यालु यहाँ हेर्नु है, यहाँ एक्सको भ्यालु मात्र पास गर्दिनँ है है, यसमा मैले एड्रेस पास गरेको छ, एक्सको एड्रेस है। ओके, हियर द एड्रेस अफ एक्स इज पास टु ए है, एम्पर्सेन्ट ए भनेको चाहिँ तपाईँको एड्रेस हो है, एको एड्रेस एक्सको यो एक्स आफैमा मैले के गर्दैछु भने यो पठाउँदैछु, एक्सलाई नै पठाउँदैछु, भनेपछि यसमा भेरिएबल पास गर्दैछु, यो एक्सै पास गर्दैछु यहाँ मैले यो एड्रेसमा, एम्पर्सेन्ट ए भन्ने एड्रेसमा मैले एक्स पास गरेँ। वाई भन्ने छ नि यो जुन भेरिएबल, वाई भन्ने भेरिएबल चाहिँ मैले एम्पर्सेन्ट बी भन्ने एड्रेसमा पास गरेँ, यो एड्रेसै पास गरेँ। अब यहाँ हेर्नु त ए एमा कति आएको छ, एक्सबाट आएको भनेको एक्सको भ्यालु भनेको 5 केमा जान्छ 10 है, बीको भ्यालु चाहिँ अब यहाँ हेर्नु है 5 10मा गयो, बीको भ्यालु कति छ भन्दाखेरि तपाईँको एम्पर्सेन्ट बीमा वाईको भ्यालु आएको छ भने 3 चाहिँ केमा जान्छ, एमा जान्छ है। इपिक पेनबाट देखाइदिन्छु म, इपिक यहाँ हजुरहरूलाई अलिक ओके ल यहाँ हेर्नु है,
सरी यहाँ हजुरहरूले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन छ नि यो एक्सटी यसमा पास भएको छ अनि तपाईँको वाईको भ्यालु चाहिँ तपाईँको वाई वाई भ्यालु होइन वाई नि आफै यो एड्रेसमा पास भएको छ यो भनेको चाहिँ एड्रेस हो यो भनेको चाहिँ एड्रेस हो एम पर्सेन्ट ए एन्ड एम पर्सेन्ट एन्ड एम पर्सेन्ट बिआर एड्रेसेस हामीले एड्रेसेसको बारेमा पहिला पोइन्टरमा पढेको थियौँ है ओके यो एड्रेसेस यहाँ गएको छ यो एड्रेस यहाँ यो एड्रेसमा एक्स आएको छ यो एड्रेसमा वाई आएको छ अब हामीले हेर्दाखेरि तपाईँको यो हामीले के गर्यौँ ए एम पर्सेन्ट ए भनेपछि त यो एको एड्रेस हो एमा कति आएको छ एक्स भनेपछि फाइभ है फाइभ केमा गयो ट्याममा गयो एको भ्यालु ट्याममा गयो है बीको कति छ भन्दाखेरि थ्री थ्री चाहिँ एमा गयो हो अनि फेरि ट्याममा कति छ फाइभ फाइभ चाहिँ बीमा गयो भनेपछि यो ए र बीले कति के गरेको भन्दा भ्यालु एक्सचेन्ज गरेको छ ए एन्ड बी आर एक्सचेन्जिङ भ्यालु है यहाँ चाहिँ ओके ए एन्ड एन्ड बी आर एक्सचेन्जिङ भ्यालु इन द एक्सचेन्ज मेथड अब तपाईँहरूले के हेर्न सक्नुहुन्छ भने यो भ्यालु एक्सचेन्ज गरेर अन्तिममा आउने कहाँ हो एक्स वाइमै आउने हो अन्तिममा एक्समा भनेपछि अब एक्समा के हुन्छ भन्दा थ्री हुन्छ वाइमा को के हुन्छ भन्दा फाइभ हुन्छ अनि त्यसपछि मैले यसलाई प्रिन्ट गरेर हेर्छु एक्सको भ्यालु कति आउँछ र वाईको भ्यालु कति आउँछ भनेर हेर्दाखेरि एक्सचेन्ज भएर आउँछ हेर्नु त एक्सको भ्यालु कति छ थ्री यो हेर्न सक्नुहुन्छ है यो रन गरेर एक्सको भ्यालु थ्री आयो वाईको भ्यालु फाइभ आयो जबकि हामीले एक्सको भ्यालु फाइभ वाईको भ्यालु थ्री आएछ यसलाई हामीले यसरी गर्दा पनि हुन्छ नि त है सी आउट बिफोर एक्सचेन्जिङ भ्यारिएबल है ओके ल अब एक्स इक्वल टु एक्स अनि त्यसपछि वाई इक्वल टु वाई यसलाई हामी हिन्डल हिन्डल गर्थ्यौँ अनि ओके ल अब हजुरहरूलाई अझै क्लियर हुन्छ होला है ल यहाँ हेर्नु त बिफोर एक्सचेन्जिङ भेरिएबल हामीले एक्सको भ्यालु कति छ फाइभ वाईको भ्यालु थ्री आफ्टर फङ्सन कल एक्स इक्वल टु थ्री वाई इक्वल टु फाइभ यो एक्सचेन्ज कहाँ गरेको छ यो एक्सचेन्ज भन्ने मेथडमा यो हाम्रो एक्सचेन्ज गरिदिएको छ अब यहीभन्दा अगाडिको प्रोग्राममा चाहिँ के गरेको थियो भने भ्यालु मात्र पास गरेको थियो यहाँ चाहिँ के गरेको छ भन्दाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ तपाईँको यो जुन छ नि एक्स भेरिएबलै आएर यो एड्रेसमा बसेको छ अनि वाई भेरिएबल आएर यो एड्रेसमा बसेको छ है अनि त्यसपछि ट्याम भन्ने भेरिएबल डिक्लेयर गरे एको भ्यालु ट्याममा गयो बीको भ्यालु एमा गयो अनि ट्यामको भ्यालु बीमा गयो अनि एक्सचेन्ज गरेर फेरि यहीँ आएर अनि एक्सचेन्ज भइसकेको हुन्छ आफ्टर फङ्सन कल यति आयो यसमा केही कन्फ्युजन छ पास बाई रिफ्रेन्समा भेरिएबल आफै पास हुन्छ भन्न खोजेको मात्र हो पास बाई भ्यालुमा चाहिँ भेरिएबल पास हुँदैन त्यसभित्रको भ्यालु पास हुन्छ त्यति मात्र भन्न खोजेको है अब यसको डिस्क्रिप्सनमा मैले यसको बारेमा सबै लेखिदिन्छु हजुरहरूलाई कुनै कन्फ्युजन छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ आजलाई यति गरौँ धन्यवाद